उत्तर कोरियाली नेता किम जोङ रुस पुगेका छन्। उनी उत्तर कोरियाबाट रेल चढेर रुस पुगेका हुन्। किमले यात्रा गरेका हुन्। उनले आज रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्दैछन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार उनको साथमा सैनिक कर्मचारी सहित उच्च सरकारी अधिकारीहरू समेत रहेको जनाइएको छ। किम चार वर्षपछि रुस पुगेका हुन्। कोरोनाको महामारी सुरु भएको यो पहिलो विदेश भ्रमण अधिकारीहरूले उत्तर कोरियाली रुसलाई हतियार उपलब्ध गराउने सम्भावनाबारे छलफल हुने बताएका छन्।